नेपाली संगीतका मास्टरपिस नातिकाजी। यो बेलासम्म आइपुग्दा नेपाली गीत संगीत क्षेत्रमा कति मानिसहरू आबद्ध छन्, अब यो गणना गर्न सकिँदैन। तर हामीले कहिल्यै पनि सोचेका छैनौं कि यो नेपाली संगीत उद्योग उल्टो पिरामिडको आकारमा कसरी यति विघ्न माथि उठेर आयो। यसका लागि सुरुमा ककसले कस्तो कस्तो योगदान गरे। कुनै समय यस्तो पनि थियो कि नेपालमा औपचारिक रूपमा संगीतको व्याख्या नै थिएन। लोकमा स्वतः चलेका लयहरूमा शब्द जोडेर गीतहरू गाइन्थे। लोकमा चलेका ती भाकाहरू पनि गाइनेहरूले सारङ्गी रेड्दै बनाएर फैलाएका थिए। बाँकी भनेको हिन्दी गीतहरूको दबदबा थियो। नेपाली संगीतको बिरुवालाई औपचारिक रूपमा रोपेर हुर्काउने मध्येका पहिलो पंक्तिका मुख्य व्यक्ति हुन् नातिकाजी श्रेष्ठ। उनले नेपाली संगीतको आयामलाई यति फराकिलो बनाए कि उनी नेपाली संगीतका मास्टरपिस बने। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो नेपाली शिर उचाली, आज र राति के देखेँ सपना, सपना भुलाई सारा, एउटा तारा झर्दा पनि तिमीलाई हाँसेर बिदा मात्र दिइसकेथे, यस्तो पनि हुँदो रहेछ, पर लैजाऊ फूलहरू, उकाली ओरालीहरूमा फूलको थुङ्गा बगेर गयो, नआऊ जुन कोठामा, सान्नानीको गालैमा कालो कोठी रहेछ, देशका लागि नबग्ने त्यो रगत होइन आदि नेपाली संगीतकै सदाबहार संगीतहरू हुन् र ती संगीतका रचनाकार हुन् नातिकाजी श्रेष्ठ। दर्शकवृन्द, यो सामग्री हामीले नातिकाजी श्रेष्ठका बारेमा तयार पारेका छौं। तपाईहरूले नातिकाजीका गीतहरू सुन्नु भएको छ कि छैन? सुनेका मध्येमा सबैभन्दा राम्रो लाग्ने गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। नातिकाजी श्रेष्ठको वास्तविक नाम भने अमृतलाल श्रेष्ठ हो। उनको जन्म विक्रम सम्वत 1982 साल पुस 3 गते पुलचोक ललितपुरमा भएको हो। आमा चम्पादेवी र बुबा मोहनलालका सुपुत्रका रूपमा जन्मिएका नातिकाजीले प्रारम्भिक शिक्षा पशुपति पाठशालाबाट, माध्यमिक शिक्षा चाहबिल रात्रि स्कुलबाट र आइए तहको अध्ययन त्रिचन्द्र कलेज घण्टाघरबाट गरेका हुन्। नातिकाजी नारायण गोपाल भन्दा 16 वर्ष जेठा हुन्, तर उनले नारायण गोपालसँगै त्रिचन्द्र कलेज पढेका थिए। उनी संगीत पढ्न भारतको इलाहाबाद पुगे, जहाँ उनले धेरै मेहनत र लगनका साथ संगीतमा विषादर गरे। उनी आफ्नो कक्षाका अव्वल विद्यार्थी थिए। उनलाई संगीतका कुनै पनि कुरा घोकाउनु या दोहोर्याइरहनु पर्दैन थियो। साह्रै छिटो पाठ ग्रहण गर्थे। संगीतका सिद्धान्त र प्रयोगात्मक परीक्षामा सधैँ अगाडि हुन्थे। 1997 सालमा उनले सरस्वती राज भण्डारीसँग विवाह गरे, जुन बेला उनी 14 वर्षका मात्र थिए। सरस्वती आफूभन्दा अझै सानी थिइन्। आफूले केटी हेरेनन्, परिवारले हेरिदिएको केटीसँगै उनको परम्परागत रूपमा विवाह भएको थियो। उनी भन्थे, सायद मैले हेरेको भए म बेठिक पनि हुन सक्ने होला। मातापिताको आशीर्वादले नै म वैवाहिक जीवनमा सफल भएको हुँ। सरस्वती साँच्चै सरस्वतीकै वरदान हुन्। नातिकाजीका 3 सन्तान भए, 3 जना छोरी, संगीता, कविता र सविता। 3 जना व्यावहारिक जीवनमा उत्तिकै सफल छन्। नातिकाजीको मूल घर पाटनमा भए पनि मामली गुहेश्वरीका आचार्य हुन्। गुहेश्वरी मन्दिरमा पूजा पाठ गर्ने आचार्य नेवार समुदायकै हुन्। त्यस्तो धार्मिक परिवारमा नातिकाजीको बालापन बित्यो। त्यसैले उनी भजन कीर्तनमा सानैबाट खप्पिस नै थिए। विक्रम सम्वत 2007 साल चैत 20 गते रेडियो नेपालको स्थापना भएपछि नै नेपाली संगीतको प्रचार प्रसार पनि सूक्ष्म रूपबाट सुरु भएको थियो। स्थापना कालमा नातिकाजी, धर्मराज थापा, हरिप्रसाद रिमाल आदि अग्रणी स्थानमा थिए। त्यसमा नातिकाजी संगीत विधाको लिडरकै रूपमा थिए। नेपाली संगीतलाई दरबार, दरबारिया, हिन्दुस्तानी उस्तादहरूको बोलावाला र ग्रामफोनको एक किसिमको कष्टकर रेकर्ड प्रणालीबाट मुक्त गरी रेडियो नेपालमै गीत रेकर्ड गराउने कार्यमा नातिकाजीले महत्वपूर्ण योगदान पुर्याए। नेपाली संगीतको स्वर्णिम युग स्थापना गर्ने पहिलो सांगीतिक सर्जक हुन् उनी। नातिकाजी जुन बेला नेपाली संगीतमा उदाए, त्यस बेला नेपालमा हिन्दी संगीतको प्रभाव निकै गहिरो थियो। नातिकाजीले हिन्दी गीत संगीतको गहिरो प्रभावलाई विस्थापित गर्न नेपाली भाव, नेपाली रस, माधुर्यताले भरिएका गीत संगीतको सिर्जना गर्दै आफ्नै परिवेशका गीत निर्माण गर्न थाले। उनी नेपाली गीत संगीतमा हिमाल चाहिँ उभिए। विदेशी संगीतको एक किसिमको अतिक्रमणमा पहाड चाहिँ ढाल बनेर बसिदिए अरू सर्जकहरूका लागि। यही रफ्तारमा कलकत्तामा गएर नेपाली गीत संगीत रेकर्ड गरेर नेपालमा प्रसारणमा ल्याउने परम्परालाई पनि यिनको कदमले बिस्तारै नेपाली संगीत प्रेमीहरूको हितमा काम गर्दै गयो। पहिचान खोजिरहेको नेपाली संगीतको वास्तविक पहिचान दिलाउन तन, मन र जीवन अर्पण गरे। नेपाली आधुनिक सुगम संगीतको वास्तविक जीवन तस्बिर कोर्ने महामानव नै भने पनि हुन्छ उनलाई।
नेपाली संगीतको वास्तविक धुन या लय र त्यसको मिठास कस्तो हुन्छ भन्ने कुराको वास्तविक पहिचान पनि यिनैले दिलाएका हुन्। वास्तवमा यिनी पूर्वीय, पाश्चात्य र नेपाली लोक परम्पराको बारेमा गहिरो जानकार थिए। यिनले गीतमा संगीत मात्र दिएनन्, चलचित्र, नाटक, गीती नाटक, अपेरा, ब्याकग्राउन्ड संगीत, लोकगीत संकलन, संगीत संयोजन, वाद्यवादन सबै खाले विधामा आफूलाई अभ्यस्त राखेका थिए। नातिकाजी र तारादेवी बीच अति आत्मीय सम्बन्ध थियो। नातिकाजी कुनै राम्रो गीत संगीत हुने बित्तिकै सबैभन्दा पहिला तारादेवीलाई नै सुनाउँथे। तारादेवी पनि नातिकाजीको स्वीकृति बेगर अरू संगीतकारहरूका गीतहरू गाउँदिनथिन्। त्यही भएर नातिकाजीले संगीत गरेका अधिकांश गीत तारादेवीले नै गाएकी पनि छिन्। सुरुवाती चरणमै नातिकाजीको संगीतमा तारादेवीले गाएका गीतहरू कालीपारी दाई कति राम्रो, टाढाबाट बोलाको तिमीलाई नै हो मैले, आकाशको तिरमिरे तारा म गर्न सक्दिन, ढल्के टोपी नलाउनु दाजु, उकाली ओरालीहरूमा, जताततै खोजे मेरो मुटुभित्र लगायतका दर्जनौं गीत तारादेवीले नातिकाजीकै संगीतमा गाइन्। ती गीतहरू रेडियो नेपालका श्रोताहरूको रोजाइमा वर्षौंदेखि गुन्जिरहेका छन्। तारादेवीले गाएका बहुचर्चित गीतहरू उकाली ओरालीहरूमा, शुभकामना भरी, आऊ नआऊ तिम्रो खुसी, तिम्रा पाउहरूमा सधैँ, आँसु र सुस्केरा, तिमीलाई हाँसेर बिदा मात्र, एक्लो जीवनमा, मनको निश्चलता, यति ठुलो संसारमा, तिमीले दिएका, सोचे जस्तो हुन्न जीवन, फूलको थुङ्गा, मलाई हाँसिदेऊ नभन, धेरैले लेखे, नौगेडीको मेरो माला, यो नेपाली शिर उचाली, आमा भएर बोकिहेर सन्तानका पीरहरू आदि गीतहरू संगीतकार नातिकाजीको संगीतमा तारादेवीले गाएकी छन्। जुन गीतहरू तारादेवीको सांगीतिक जीवनमा बहुमूल्य गीतहरू नै हुन् भने नातिकाजीका लागि पनि यी गीतहरू त्यति नै बहुमूल्य छन् र श्रोताका लागि त झन् अमूल्य नै मानिन्छन्। उनको संगीतमा सबैभन्दा धेरै गीत गाउने गायिका तारादेवी नै हुन्। संगीतकार नातिकाजी एक कुशल गायक पनि हुन्। उनले रेडियो नेपालमा झण्डै 4 दर्जन गीत आफ्नै स्वरमा र आफ्नै संगीतमा लाइभ रेकर्ड नै गरेका छन् भने 200 भन्दा धेरै गीतमा उनले आवाज दिएका छन्। सुरुवाती चरणमा उनले गाएका आधुनिक गीत स्वर्गीय मबिबी शाह, स्वर्गीय मोतीराम भट्ट, रविन्द्र शाह, पुष्प नेपाली, किरण खरेल, माधव घिमिरे, लक्ष्मण लोहनी, कालीप्रसाद रिजाल, श्यामदास वैष्णव, निर्विक्रम प्यासी, रमेश दिताल, केएल गुरुङ, भावुक लगायतका रचनामा गाएका छन्। ती गीत उनी आफैले संगीत समेत गरेका छन्। गायक संगीतकार दीपक जंगमले पछि गुलाम अलीका लागि संगीतबद्ध गरेको मबिबी शाहले रचना गरेको के छ र दिउँ तिमीलाई मैले बोलको गीत पनि नातिकाजीले पहिले नै आफ्नै संगीत र स्वरमा रेकर्ड गराइसकेका हुन्। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र आइसकेपछिको कुरा हो। एक दिन नातिकाजी सदाभन्दा केही चाँडो स्टुडियो छिरे। उनको हताश देखेर रेडियो नेपालका संगीतका कर्मचारीहरू पनि हतारिँदै स्टुडियो छिरे। त्यो दिन स्टुडियो छिर्ने बित्तिकै नातिकाजीले रिसाएर भने, मैले पहिलेकै राम्रो भनेको थिएँ, तर यिनीहरूले मानेनन्। त्यहाँ भएका अरूले नातिकाजीको कुरै बुझेनन्। के कुरा हो दाई भनेर अरूले सोधे। उनले प्रस्ट्याए। बेलुका घर जाने बेलामा रेडियो नेपालका डाइरेक्टरले बोलाएर 7 बजेको समाचारको धुन परिवर्तन गर्नु पर्यो, भोलिदेखि नै बज्नुपर्छ भनेर निर्देशन गरेका रहेछन्। त्यो रात नातिकाजीको निद्रा नै खलबलिएछ। वास्तवमा निकै रिसाएका थिए नातिकाजी त्यो दिन। धुन परिवर्तन गर्ने कुराले उनको मन पटक्कै छोएको थिएन। यिनीहरू बुझ्दा रहेनछन् भन्दै नातिकाजी निकै बेर भुतभुताए। वास्तवमा डाइरेक्टरले पनि केही त नबुझेकै हुन् भन्ने ठाने अरू कर्मचारीहरूले पनि। समाचारको धुन जस्तो कुरा आजको भोलि हुने कुरा थिएन, तर निर्देशकले ट्र्यापमै पारिदिएका रहेछन् भोलि नै चाहिन्छ भनेर। भर्खरै प्रजातन्त्र आएको हुनाले धुन परिवर्तन गर्न मन्त्रालयबाटै निर्देशन भए बमोजिम निर्देशकले नातिकाजीलाई निर्देशन दिएको कुरा बल्ल अरूलाई जानकारी भयो। खासमा प्रजातन्त्र आएको आभास दिन, परिवर्तनको अनुभूति दिलाउन नयाँ धुन गर्न खोजिएको होला भन्ने सोचे सबैले। जे भए पनि दाल भात हो र यस्तो काम भन्दै थिए नातिकाजी। केही बेरपछि त्यही कम्पोज गर्न सुरु गरे उनले। 15-20 मिनेट आँखा चिम्लेर हार्मोनियम खेलाउँदै उनले धुन निकालेर अरूलाई सुनाए। अरूले वाह आहा भनेनन्। कसैले पनि वाह नभनेपछि उनले प्रतिक्रिया बुझे। अरूको प्रतिक्रिया विचार गरेर फेरि अर्को धुन गुनगुनाउन थाले। आधा घण्टा के घोत्लिएका थिए। उनले मिठो धुन निकाले। सबैले वाह यो राम्रो आयो भने। समाचारको नयाँ धुन सुनेर सबैजना खुसी भएको देखेपछि उनको मुहारमा पनि खुसी छसल्क्यो। उनी मुस्कुराए। ल ठिक छ गरौँ न त भने। सबैजना त्यो धुन रेकर्ड गर्न तयार भए। एरेन्ज नातिकाजी आफैले गरे। संगीतकार भूपेन्द्र रायमाझीले सन्तुर, टीका भण्डारीले मेन्डोलिन, विद्या मुकारुङले सितार, सुशील विश्वकर्माले बाँसुरी, राजु अग्रवाल, निरञ्जन महर्जन, शिशिर छेत्रीले तबला बजाए। धुन रेकर्ड भयो, जुन धुन लोकतन्त्र घोषणाको दिनसम्म बज्यो। 18 वर्ष।
नातिकाजी साइकल चढेर रेडियो नेपाल आउँथे। उनी जीवनभर शाखा अधिकृत पदमै रहे र त्यही पदबाटै अवकाश पनि भए। उनले अफिसबाट कुनै पनि किसिमको अतिरिक्त सुविधा लिएका थिएनन् र पाएनन् पनि। अफिस आउने जाने क्रममा धेरै पछि मात्र उनले सानो 100 सीसीको मोटरसाइकल चढ्न थालेका थिए। अत्यन्तै साधारण जीवन जिउन मन पराउँथे उनी। राष्ट्रलाई दिने कुरा मात्रै सोच्दथे, लिने कल्पना समेत गर्दैनथे। क्रोध, लोभ, ईर्ष्या आदिबाट पनि उनी टाढा थिए। उनले चाहँदा रेडियो नेपालको कार्यकारी निर्देशक नै परिवर्तन गर्न सक्ने क्षमता थियो, तर कहिल्यै आफ्नो तागतको दुरुपयोग गरेनन् र दुरुपयोग भएनन् पनि। पछिल्लो समय उनी पार्किन्सन रोगले ग्रसित थिए। नातिकाजीले यो संसार छोडेर जानु केही दिन अघि मात्र गीतकार राममान त्रिसितलाई इशारा गर्दै गीत लेखेका छौ भनेर सोधेका थिए, तर त्यो चेतन अवस्था थिएन उनको। राममानले तैपनि जवाफ फर्काए, तपाईँ अहिले संगीत गर्न सक्नुहुन्न। 7-8 वर्षको उमेरदेखि नातिकाजीले हार्मोनियम बजाएका थिए भने संसार त्याग्नुभन्दा केही दिन अघिसम्म पनि उनी हार्मोनियममै औला चलाइरहेका थिए। सम्भवतः सबैभन्दा लामो समय जीवनभरि हार्मोनियम बजाएर हजारौं कृति निर्माण गर्ने स्रष्टा पनि उनी नै हुन् नेपाली संगीतमा। नातिकाजीलाई श्रद्धाञ्जली दिन एकाडेमी पुगेका राष्ट्रकविले भनेका थिए, आजदेखि मेरो आधा मृत्यु भयो। यसबाट पुष्टि हुन्छ कि धेरै स्रष्टाका लागि उनी आधा जीवन आधा अङ्ग नै बनेका थिए। उनले 2007 सालदेखि 2034 सालसम्म नायब सुब्बा स्तरको कलाकारको पदमा संगीत शाखाको नेतृत्व गरे भने 2034 सालदेखि संगीत प्रबन्धक पदमा रहेर संगीत शाखालाई डोहोर्याए। त्यसपछिका दिनमा सल्लाहकार भएर पनि केही वर्ष काम गरे। 2060 सालमा उनी सबैलाई छोडेर सदाका लागि नेपाली संगीत संसारबाट अस्ताए। हाम्रो तर्फबाट नेपाली संगीतका मास्टरपिस नातिकाजीलाई भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, तपाईहरूले नेपाली संगीतका महारथी नातिकाजी श्रेष्ठका बारेमा जानकारी लिइसक्नु भएको छ। नातिकाजी श्रेष्ठलाई हामीले किन महारथी भन्यौं, किन मास्टरपिस भन्यौं भन्ने कुरा पनि हामीले माथि व्याख्या गरिसकेका छौं। तपाईहरूले नातिकाजी श्रेष्ठका गीतहरू कुन कुन सुन्नु भएको छ, उनले गरेका संगीतहरू तपाईलाई कस्तो लाग्छ, उनले संगीत गरेका मध्येमा तपाईहरूलाई सबैभन्दा मनपर्ने संगीत कुन हो, तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो सामग्री हामीले म्युजिक खबरमा प्रकाशित संगीतकार टीका भण्डारीको लेखका आधारमा तयार पारेका हौं। यो लेखको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। दर्शकवृन्द, तपाईहरूलाई हामीले निर्माण गरेका सामग्रीहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यस्ता सामग्रीहरू नेपाली गीत संगीतका श्रोताहरूसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।